वैदेशिकका विभागमा मन्त्रालयका सचिवजी र म आएँ। लगभग 10:20 जाँदा पनि धेरै कर्मचारी साथीहरू अनुपस्थित भएको पाइयो, तर त्यसलाई अब के कारण भन्नु, कोही बिदामा बस्नुभयो होला साथीहरू, कोही विभिन्न कारणले पनि त्यहाँ हामीले यहाँको महानिर्देशकज्यूलाई निर्देशन गरेका छौँ। र विशेष गरी अहिले आज हामी सचिवज्यू र हामी यहाँ आउनुको कारणहरू जुन चाहिँ नि पीडितहरूले गुनासो गर्ने, उजुरी गर्ने, त्यसको सुनाई अलिक कम भयो भन्ने बढी गुनासो आएको हुनाले त्यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूका समस्याहरू के छन्, यहाँ कर्मचारी अपुग छ कि होइन, पूर्वाधारहरू अपुग छ कि, त्यस विषयमा हामी प्रत्यक्ष मन्त्रालयकै सचिवज्यूहरूमा आएर हेरेपछि त्यो विषयमा हामीले महानिर्देशकज्यूलाई सबै कुरो आज तपाईँहरू बेलुका निर्देशक ज्यूहरूदेखि लिएर सबै बसेर छलफल गर्नुहोस् के छ यसलाई सुधार गर्ने। र विशेष गरी यो हामीले धेरै अगाडिदेखि उठाएको यो जुन एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम हेल्प डेस्कको रूपमा राखिएको डेस्कको विषयमा पनि हामीले यो हुन त अस्ति नै हामीले लगभग 2 हप्ता अगाडि नै यसलाई व्यवस्थापन गर्ने, यो साँच्चै जाने श्रमिकहरूको दुःख दिने भन्दा पनि कसरी सहजीकरण गर्ने भन्ने हिसाबले हामीले भनेका छौँ, त्यसलाई छिटै अब त्यो हेल्प डेस्कको काम चाहिँ नै श्रमिकहरूलाई दुःख दिने होइन कि उहाँहरूलाई चाहिँ नै सहजीकरण गर्ने हिसाबले 1-2 दिनमा नै हामी अगाडि बढाउँदैछौँ। राहत उद्धार को हुनुहुन्थ्यो? राहत उद्धारको डाइरेक्टर मान्छे अहिले हुनुहुन्न।